नमस्ते, सुखकला राई युट्युब च्यानल हेरेर बस्नु हुने तपाईं सम्पूर्णलाई स्वागत छ। सदा चाहिँ आज पनि अर्को रोचक लोक कथा लिएर उपस्थित भएकी छु। आजको बसाईमा किराती मिथकमा आधारित पानीको बारेमा लोक कथा सुनाउन गइरहेकी छु। उहिले एउटा किराती परिवारको जोइपोइ आफ्नो छोरा बुहारीलाई घर व्यवहार जिम्मा लगाएर केही समयको लागि परदेश जाने निधो गरे। त्यसपछि परदेश जानु अघि बुहारीलाई सबै कुरा सम्झाउँदै सासूले भनेकी थिइन्, बेलुकीको खाना खाइसकेपछि सबै मालमाता सफा गरी थन्काउनु, गाग्रो अङ्खोराहरू कहिले खाली नराख्नु भनेर। त्यति भनिसकेपछि जोइपोइ घरबाट परदेश लागे। यता घरमा सासूले भने बमोजिम बुहारीले सबै कुरा दुरुस्तै गरिरहिन्। यसरी गर्दै गर्दै दिन बित्यो, हप्ता बित्यो र महिना बित्यो। तर ती किराती बुढाबुढी भने घर फर्केका थिएनन्। बुहारीले हरेक साँझ सासूले भने बमोजिम गाग्रो र अङ्खोराहरू भरी पानी भरेर सुत्ने गर्थिन्। बिहान उठेर धन्दा गर्ने बेलामा चाहिँ गाग्रो अङ्खोराहरूका पानी आधा आधा भएको हुन्थ्यो। सुरु सुरुमा त गाग्रो रसाएर पानी घट्यो होला भनी उत्ति वास्ता गरिनन् बुहारीले। तर दिनका दिन यस्तो हुन थालेपछि चकित भइन् र एक रात गाग्रो र आमखोराहरू खाली नै राख्ने निधो गरिन् र सधैँ झैँ बेलुकीको खाना खाइसकेपछि काम धन्दा सकी सुतिन्। अचानक मध्यराततिर अङ्खोरा र गाग्रो चलाएको आवाज आउन थाल्यो। त्यो कुरा बुहारीले थाहा पाइन् र ऊ डराउँदै डराउँदै उज्यालो बालेर गाग्रोतिर हेरिन्, तर केही पनि देखिनन्। त्यसपछि त्यो आवाज पनि आउन छाड्यो। त्यसपछि बुहारी पनि सुत्न गइन्। यो कुरा बुहारीले आफ्नो श्रीमानलाई समेत भनिन्। केही दिनपछि परदेश गएका जोइपोइ घर आइपुगे। सासू ससुरा घर आइपुगेको रात पनि सधैँ झैँ बुहारीले काम धन्दा गरिसकेर गाग्रो आमखोराहरूमा पानी भरेर राखिन्। भोलि बिहान उठेर घर धन्दा गर्दा गाग्रो र आमखोराहरूको पानी बेलुकाकै जति जस्ताको त्यस्तै पाएपछि अचम्म मान्दै भयभरको घटना बुहारीले सासूलाई सुनाइन्। यसरी बुहारीको कुरा सुनिसकेपछि सासूले भनिन्, हेर बाबै, हामी मान्छेहरू घर छाडेर जहाँ गए पनि रातमा हाम्रो आत्मा घुम्दै घुम्दै घरमै आइपुग्छ। बाहिर फेर परदेशमा हुँदा कस्तो कस्तो ठाउँमा भइन्छ, त्यही भएर परदेशीको तिर्खाएको आत्माले पानी खोज्छ भनेर गाग्रो र आमखोराहरू खाली नराख्नु भनेकी थिए भनिन्। भनिन्छ त्यही समयदेखि किराँत समाजमा गाग्रो र आमखोराहरू कहिले खाली नराख्ने चलन चलेको हो। घर बाहिर रहेका परदेश गएका सदस्यहरूको आत्मा सधैँ राति राति आफ्नै घरमा आइपुगेको हुन्छ र ती आत्माहरूले पानी खान खोज्छन् भन्ने विश्वास किराँत समाजमा अझै पनि कायमै रहेको छ भन्छन् बुढापाकाहरू। आजको सन्दर्भ स्रोत सामग्री शुभ मुकारुङद्वारा संकलन तथा सम्पादन गरिएको किराँती लोककथा पानीको संस्करण 2072 पृष्ठ अङ्क 89-90 भित्रबाट लिएको हो। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो लागेमा लाइक गरिदिनु होला। सल्लाह अनि सुझावको लागि भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला भन्दै म सुखकला बिदा हुन्छु। नमस्ते।